जनताले भोट गरेर पठाएका व्यक्तिहरूले सबै अधिकार सुप्रिम कोर्टलाई सुम्पिदिए र सुप्रिम कोर्टका न्यायाधीशहरू हामीले चुनेका मान्छे होइनौँ। हामीले 76% चाहिँ नि चुनेका व्यक्तिहरूले चाहिँ नि सारा अधिकार आए चाहिँ नि हामीले सुप्रिम कोर्टलाई बुझाइदियो। अब जे हुन्छ मुलुकमा सुप्रिम कोर्ट डिसाइड गर्छ। लोकतन्त्र भनेको त्यो होइन। लोकतन्त्र भनेर कस्तो कुरा हो भनेदेखि जहाँ सुप्रिम कोर्टमा चाहिँ नि खासै कानुनी कुरा जानुपर्ने हो, पोलिटिकल कुरा जानुपर्ने होइन। सबभन्दा पहिले कुरा त यो क्लियर गरौँ कि हाम्रो जनताको अधिकार हामीले चाहिँ पुरा सुप्रिम कोर्टलाई सुम्पिदियौँ के त्यो ठिक थियो? लोकतन्त्रमा लोकतन्त्र अब कमजोर भयो। दोस्रो कुरा, आज कोरोनाको महामारी भयङ्कर छ, हामीलाई भ्याक्सिन चाहिएको छ। भ्याक्सिन किन्ने अवस्था हाम्रो छैन। अति महँगो छ भ्याक्सिन, तर त्यसलाई अलिक सस्तो पनि मुलुकबाट पाउन सकिन्छ। त्यही पनि एक भ्याक्सिनको $3-4 पर्छ। र यहाँ जनताको अधिकारै छ। सरकारको दायित्व थियो कि चाहिँ सबै जनता जोलाई चाहिने हो फ्री भ्याक्सिन दिने। त्यसको मतलब अरबौँ खर्च हुन पर्ने थियो। अब त्यो भ्याक्सिनले जनता बचाउने जुन पैसा छ, अब त्यो पैसा विकास खर्च सबै दिएर चाहिँ अब हामी इलेक्सनतिर जानु पर्ने भयो। 3 वर्ष नपुग्दै अब 2 वर्षमा इलेक्सनमा जाँदा त्यो पैसा जुन जनता बचाउने पैसा थियो, अब त्यो इलेक्सनमा ओलीजीको नाक बचाउनेतिर हामी लाग्न आयौँ। यो अहिले इलेक्सन कुनै हालतमा हुन हुँदैन। पैसाको कुरा मात्रै हेर्ने हो भने हुन हुँदैन। हामीसँग मान्छे बचाउने, मैले आज मलाई कुनै पोलिटिकल पार्टी या कुनै नेताको चाहिँ मलाई के अस्तित्व जोगाउनु छैन। मेरो पहिले जनता बचाउँ। आज सबभन्दा ठुलो शत्रु भनेको चाहिँ नि प्रचण्ड ओली होइन, शत्रु भने कोरोना हो। त्यसलाई बचाउनको हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो पैसाकै कुरा हो यो। त्यसैले ओलीजीले जुन आज गर्नुभयो संसद विघटन गरेर त्यसपछि इलेक्सनमा जाने भन्यो, यो कदम बिल्कुलै गलत छ। ओलीजीले कतिपय कदम 3 वर्षमा ठिक गर्नमा छ, बेठिक गर्नमा छ। मैले ठिकलाई ठिक भनेको छु, बेठिकलाई बेठिक भनेको छु। कतिपय उहाँको कुराहरूमा मैले बचाएको छु। तर यो कदम चाहिँ नि डेमोक्रेसीको लागि पनि खतरा, जनताको लागि पनि खतरा। मेरो जनताको बाँच्न पाउने अधिकारमा जुन पैसा आउनु पर्यो त्यो चाहिँ हामी इलेक्सनतिर लग्दैछौँ। र त्यो इलेक्सनतिर के को लागि? त्यही नेताहरू छन् जो इलेक्सनमा लड्ने छन्, त्यही पार्टीहरू चाहिँ इलेक्सनमा लड्ने। जितेर आउने पनि फेरि यिनै हुन् जसले हाम्रो अहिलेको अवस्था ल्याएको छ। चेन्ज छैन, मान्छे उही हुन्। इलेक्सन भएर आउने त्यही व्यक्तिहरू हुन् भनेदेखि के काम लाग्छ? फेरि इलेक्सन आयो, जित्यो, आखिर हुन त यही रहेछ नि त। 2/3 सरकार बनाउँदाखेरि पनि यो अवस्था छ भनेदेखि अनि अब आउने चाहिँ नि चाहे त्यो 1/3 होस् कि 5/3 होस् कि 3/3 के मतलब? खालि भन्न खोजेको कि मुलुकको हित पनि हेरेर तपाईँ निर्णय गर्न सक्नुपर्छ। र यो पनि मलाई थाहा छ कि आज तपाईँलाई त्यो गर्नलाई कुनै बाधा छैन कि संविधानमा डाइरेक्टली यो ओलीजीलाई यो अधिकार छैन कि संगठन यो संविधान यो संसद विघटन गर्ने। र इनफ्याक्ट यही प्रधानमन्त्रीले संसद विघटन गर्छन् भनेरै चाहिँ नि यो क्लज चाहिँ नि यो राखिएको छ संविधानमा। र यो अधिकार नदिएको कारण पनि त्यही हो। त्यसैले यो हो। अब ओलीजीले अहिले केही समय पर्ख्याले के भन्छ, र उहाँलाई यो गरेका क्या कारण के भने उहाँलाई उहाँको विरोधमा नि त्यहाँ अविश्वासको प्रस्ताव आउँदैछ भन्ने त्यो त देखियो, पक्कै देखियो। तर त्यो त सामना गर्न सक्नु पर्थ्यो, यसरी भाग्ने होइन नि। ओली जस्तो चाहिँ नि एउटा त्यस्तो खम्बा जस्तो प्रधानमन्त्रीले चाहिँ नि ओ सामना गर्नु पर्थ्यो। र हेर्नुहोस्, संसदमा हार्नु कुनै बेइज्जत हुँदैन, तर अब पार्टीले निष्कासन गर्छ, निष्कासनको दाग लाग्यो भने त त्यो त ठुलो दाग हो नि त। त्यो किन नबुझ्या? यत्रो माहिर पोलिटिसियनले संसदमा गएर हार्नु जित्नुमा कुनै ठुलो कुरा छैन। त्यो चाहिँ त इज्जत पनि होइन, बेइज्जत पनि के पनि होइन, त्यो त चल्तीको कुरा हो। तर अब पार्टीमा जुन यो पार्टी बस्दैछ कम्युनिस्ट पार्टीको, उसले त डेफिनेटली चाहिँ अनुशासनमा चल्छ भनेर छ। र त्यसमा एउटा त निष्कासनै हो। अब ओलीमा चाहिँ यत्रो चारदार ओलीले दाग लाग्नु सक्दा उसले त फेस गराएको हो। त्यो फेस गर्नुपर्छ नि, आएको छ भने फेस गर्न सक्नुपर्छ। त्यो पनि नगर्ने, अनि लुसुको चाहिँ अर्को बाटो अप्नाउने, जुन बाटो चाहिँ नि मुलुकलाई चाहिँ ध्वस्त पार्ने अवस्थामा गइरहेको छ। मैले त यसको त तर्कै बुझिनँ। त्यही पार्टी हुन्, त्यही मान्छे इलेक्सनमा जाने हुन्, त्यही नेता हुन्, यही अवस्था हुने, यही मान्छेले कोही घुम्ने मेचमा घुमाइरहेर के फाइदा हुन्छ हामीलाई?
यो चाहिँ नि मैले बुझ्न सकिनँ के। त्यसैले चाहिँ नि अहिले मुलुक धेरै ठुलो सङ्कटमा परेको छ र यो पनि तपाईँ बताइदिउँ, यसको चाहिँ नि हामी दोषीहरू हेर्ने हो भनेदेखि कोही पनि यसबाट चाहिँ नि छुटकारा पाउन सक्दैन। कम्युनिस्ट पार्टीको कुनै माथिल्लो तहको नेताले चाहिँ नि यसमा छुट पाउन सक्दैन। यो सबै दोषी छन्, चाहे प्रचण्ड हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ हुन्, चाहे जो हुन्, ग्याङ अफ 4 हुन् कि ग्याङ अफ 5 हुन्, चाहे 6 हुन्, मतलब छैन, उत्तिकै दोषी छन्। किनभने यो अवस्था ल्याउनुमा यिनी सबै चाहिँ दोषी छन्। बढी दोषी छन् बढी आजको दिनमा संसद विघटन गरेको हुनाले ओली नै दोषी हुन्, तर यो अवस्था निम्ति आउनुमा चाहिँ नि यी सबै पनि दोषी छन्। प्रक्रियामा यो आजै युद्ध पुग्नमा पनि दोषी छन्। किनभनेदेखि एउटा बताउँ, हरिणलाई पनि बाघले रखट्दै गयो भनेदेखि एक पोइन्टमा गइले जब हरिण चाहिँ थाहा छ कि म मर्छु भनेर परेपछि उसले पनि थाहा छ मर्छु भनेर पनि उसले सिङले चाहिँ बाघमाथि अट्याक गर्छ र ओलीले चाहिँ घ्याक्दै ग्याङ अफ 4ले घ्याक्दै ल्याएर चाहिँ त्यो भित्तामा पुर्याएपछि उसले चाहिँ हरिणले गरासकेर बाघमा अट्याक गरेको। तर ओली जस्तो माहिर पोलिटिसियन मैले जहिले पनि ओली जतिको यो राजनीतिक नेपालमा छँदै छैन। आजको दिनमा सबै नेता एकातिर आफ्नो ओली एकातिर आफ्नो ओली नै उसकै नै भारी हुन्छ पल्ला भनेको जहिले पनि मैले भनेको थिएँ। र त्यो मैले देखेँ अस्तिको दिनमा जब ओलीजी प्रचण्डको घरमा गए, बादललाई भेट्न गए, त्यो लास्ट डे थियो ओलीजीको चुलीमा पुगेको राजनीतिक माहिरपन त्यो चुलीमा थियो। जब भोलिपल्ट संसद विघटन गरे त्यो चाहिँ गन्दराङ गयो। जस्तो प्रचण्डलाई मैले एक जमानामा प्रचण्ड नै भन्थे, जब इलेक्सन चाहिँ उनको चाहिँ पक्षमा जान आँटेन, राति 2 बजे चाहिँ उनले चाहिँ म मान्दिनँ भने उनी चकनाचुर भएका थिए। ओली मेरो उसमा चाहिँ माहिर पोलिटिसियन त्यो दिनसम्म कस्तो गजब गरे। प्रचण्डलाई पनि ओहो ओली त अब गले बिते खत्तम भए, मका चाकरी गर्न आए, बादल कहाँ गए, वामदेवले यो आश्वासन दिए सबैलाई, ओ यस्तो चक्री हो ओली त खत्तम भएछ बिचरा त भन्ने अवस्था पुर्याएर भोलिपल्ट सबैको ठ्याक्कै खत्तम गरे। त्यो भन्दा ठुलो चलाकी कुनै हुनै सक्दैन। यो त राजा महेन्द्रले गरेको कुरा जस्तो हो। बताउँ तपाईँलाई, जब राजा महेन्द्रले पुसको जो 17 साल गरेका थिए नि, त्यस बेलामा सुवर्ण शमशेर राजाको नजिक थिए। सुवर्ण शमशेर चाहिँ कलकत्ता जानु थियो र सुवर्ण शमशेर कलकत्ता जानु थियो कुन दिन हो र त्यो सुवर्ण शमशेरलाई राजाले चाहिँ अब अलि माया गर्ने के भन्नु, तिमी कहिले जाने कलकत्ता भनेर सोधे। सरकार म चाहिँ पुसको कति गर्थेँ, होइन काम गर्नु त गइहाल्न भने उसलाई 7 दिन अगाडि भगाइदियो। बिपीले चाहिँ नि अनि बिपीको चाहिँ नि पुसको एकजना मधेसी कार्यकर्ता भएर हेर्दा संविधानमा एक प्रकारको त्रुटि थियो, नेपाली नागरिक भएर हेर्दा संविधानमा अझ त्रुटिहरू देखिन्थ्यो। तर यो संविधान उत्कृष्ट छन्, धेरै राम्रा छन् भन्नेहरूले झुटैका ख्याति गरिरहेका थिए। यथार्थ के रहेछ भने यो संविधानमा हुँदै नभएका कुराहरू, यो संविधानको त्यो हुँदै नभएका धाराहरू उल्लेख गरेर यो संविधानले नै, प्रतिनिधि सभाले नै निर्वाचित गराएका एकजना राष्ट्रपतिजीले आफ्ना प्रधानमन्त्रीको सल्लाहमा संसद विघटन गरिदिए। आश्चर्य त के लाग्यो भने यसका सबै दोषी रहेछन्। खास गरेर प्रचण्डजीहरू पनि दोषी हुनुहुँदो रहेछ, नेपाल कम्युनिस्ट पार्टी नै दोषी थियो, नेपाली काङ्ग्रेस पनि दोषी थियो र ओलीजीले त त्यो दोषको ठिकै लिनुभयो। नेपाली काङ्ग्रेस कहाँ दोषी थियो भने पछिल्लो 3 वर्षदेखि कानमा तेल हालेर प्रमुख प्रतिपक्षी दल, प्रतिपक्षी पार्टी हामी पनि छौँ, तर प्रमुख प्रतिपक्षी पार्टी कानमा तेल हालेर सुतिरहेको थियो र उसले कुनै कुकृत्य देखेन। कुनै कुकृत्यको बारेमा, ओलीजीको कुकृत्यको बारेमा टर्कालो रूपमा सडकमा आएर उसले विरोध गरेको अथवा संसदमै कुनै तार्किक विरोध गरेको नेपाली जनताले हेक्का पाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी त कहाँसम्म दोषी थियो भने पछिल्लो 3-4 महिनादेखि सबैलाई थाहा थियो यो सनकी प्रधानमन्त्री, यो बौलाहा प्रधानमन्त्री, यसले कहिले पनि आफ्नो पद जोगाउनको लागि उनी नैतिकहीन काम गर्न सक्छन् र उनीले गर्दै आएको अभ्यास अर्थात् उनको सिफारिसमा राष्ट्रपतिजीले चाल्दै आएको कदम फेरि सदर गर्लान् भनेर सबैलाई थाहा हुँदै पनि ओलीजीको विरुद्धमा प्रचण्डजीसँग 90 जना सांसद, 87 जना सांसद, आज अविश्वास प्रस्ताव, भोलि यो समितिमा के भन्छ प्रश्न सोधिने, भोलि त्यो समितिबाट कारबाही गरिने भन्ने जस्ता कुराहरू हल्ला फिजाइराख्नुभयो, तर आँट गर्नु भएन। हिजो मात्र उनको एउटा समितिले, नेपाल कम्युनिस्ट पार्टीको एउटा समितिले सिफारिससम्म गरेको छ कारबाहीको। त्यो फेरि अब कहाँ कति बाधित र विवादित होला त्यो आफ्नै ठाउँमा छ। नौटङ्की कहाँसम्म भएको रहेछ भने ओलीजीले
संसद विघटन 11 बजे गर्नुभयो। 10:50 सम्मान्य सभामुख समक्ष एउटा अर्कै निवेदन गएको रहेछ, यो प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, यसलाई अविश्वासको प्रस्ताव लगायौँ भनेर। अब त्यो नौटङ्की हो कि सही हो त्यो त सीसीटीभी क्यामेरा देखेर अथवा सिंहदरबारका क्यामेराहरू देखेर थाहा पाउने कुरा हुन्। यस्ता कुनै एउटा पार्टीको अन्तर्द्वन्द्वका खातिर नेपाली जनताले शहादत दिएर परिवर्तन गरी ल्याएको एउटा यो व्यवस्थालाई धरापमा पार्ने नियोजित षड्यन्त्र चालिँदैछ। जनता समाजवादी पार्टी यो असंवैधानिक हो, यो पश्चगमनकारी हो, यो तपाईँलाई देशलाई ठुलै दुर्घटना निम्ति हुने एउटा बहुलाहापन हो, कुनै सनकीको सनक हो भनेर हामीले भनिसकेका छौँ। तसर्थ यो संसद विघटनको कुरा असत्य हो, कसैको सनकले संसद विघटन हुन सक्दैन। रह्यो वैशाख 17 गते निर्वाचन, 27 गते निर्वाचन, त्यो निर्वाचनको लागि जनता समाजवादी पार्टी सदैव तयार छ, कुनै निर्वाचनबाट हात बटाएर त भागेर होइन। तर त्यो निर्वाचन हुँदै हुँदैन आफ्नै पार्टीको महाधिवेशन गर्न नसक्नेहरूले भोलि सिङ्गो देशमा प्रतिनिधि सभाको चुनाव गराउँछु भनेर ढिपी खस्नु हुँदैन। अबको कदम भनेको सम्माननीय सभामुख समक्ष छ। श्रीलङ्कामा पनि यस्तै कदम आएको थियो, श्रीलङ्कामा यसरी नै संसद विघटन गरिएको थियो। तर सम्मानित संसदले आफ्नो अधिकार प्रयोग गरेर सभामुखले संसद बसाएपछि संसद जीवित रह्यो। त्यहाँको सम्मानित सर्वोच्च अदालतले पनि पछि त्यसलाई के भन्छ सदर गरिदियो। त्यसरी नै हाम्रो निवेदन त के छ भने सम्माननीय सभामुखज्यूले आफ्नो अधिकार प्रयोग गरेर सार्वभौम सत्ता सम्पन्न संसदको अधिकार प्रयोग गरेर नेपालकै संविधानको धारा 103 को 2, 3 यी धाराहरू प्रयोग गरेर उहाँ अविलम्ब संसद बोलाउनु पर्दछ, विशेष संसद बोलाउनु पर्दछ र त्यो विशेष संसदको जानकारी मात्र गराउने हो राष्ट्रपतिजीलाई, उनीसँग अनुमति लिनु पर्दैन, जानकारी मात्र गराउने हो। र संसदले गरेका ती निर्णयहरू संसद सार्वभौम सत्ता सम्पन्न संसदले अगर आफ्नो विघटनको घोषणा गर्छ भने हो तत्क्षण विघटित हुने हो, आफू जीवितै रहेको घोषणा गर्छ भने ऊ जीवितै रहने हो, आफू त्यो संसदले आफू प्रधानमन्त्री फेरेको घोषणा गर्छ भने प्रधानमन्त्री फेरिने हो, उसले संविधान संशोधनको घोषणा गर्छ भने विधिवत तरिकाले संविधान पनि संशोधन हुने हो। तसर्थ संसद गठित छँदैछ, संसद छँदैछ भन्ने भान दिनको लागि पनि सम्माननीय सभामुखज्यूले संसदको बैठक अविलम्ब बोलाउनु पर्दछ। यी र यस्ता सब नौटङ्कीहरू बन्द गर्नुपर्दछ। नेपालको इतिहासले हिजोको त्यो पुस 5 गतेको दिनलाई सदैव कालो दिनको रूपमा सम्झिरहनेछ। र यस्ता कुकृत्य गर्ने सम्माननीय प्रधानमन्त्रीजीले अब डाक्टर सुन्दरमणिजीले भने जस्तै अब राजनीतिबाट सन्यास लिए हुन्छ, उनी राजनीतिबाट सन्यास लिएर अब अवकाश प्राप्त गरे हुन्छ, उनी 2-4 महिना अझ प्रधानमन्त्री रहन पाऊँ, अझै राम्रा चिल्ला गाडीमा चढ्न पाऊँ, सुख सयल गर्न पाऊँ भन्ने एउटा बहुलाहापन र एउटा सनकका खातिर सिङ्गो देशलाई धरापमा पार्न सकिन्न। हामीलाई धेरै पहिलादेखि थाहा थियो, हामीले त भन्दै आएका थियौँ। तर नेपाल कम्युनिस्ट पार्टीले बुझ्न नसकेको कुरो, उनी एकजना अपराधी व्यक्तिलाई दण्ड गर्न सक्ने जानकारी हुँदाहुँदै पनि एकजना अपराधी व्यक्तिलाई संरक्षित गरिरह्यो। आजसम्म त सबैलाई थाहा के छ भने सिङ्गो नेपालको 2/3 झन्डै 2/3 भएको प्रधानमन्त्रीले पो संसद विघटन गरेको रहेछ, झन्डै 2/3 बहुमत भएको प्रधानमन्त्रीले पो के भन्छ निर्वाचनको मिति घोषणा गरेको रहेछ। यी सब गलत हुन्। यसका विरुद्ध प्रतिवाद गर्न जनता समाजवादी पार्टीले चाहिँ आफ्ना सारा पार्टी पङ्क्तिलाई निर्देशित गरिसकेको छ। आम जनतालाई पनि हामीले आह्वान गर्छौँ, हामी आन्दोलनमै छौँ। यो त सम्मानित सर्वोच्च न्यायालयप्रति हाम्रो विश्वास छ। न्यायालयका ढोकामा पनि थुप्रै रिट निवेदनहरू परेका छन्, न्यायालयले यसका अन्तिम निरूपण गर्लान्। तर न्यायालय भन्दा पनि राजनीतिक निर्णय एक प्रकारको तपाईँलाई ठुलो हुँदो रहेछ। मैले 3टा बाटो भने, एउटा बाटो भनेको न्यायालयको निर्णय, दोस्रो बाटो भनेको संसदले आफै पुनर्स्थापित भएको अथवा गठित नै रहेको भान दिनको लागि सम्मानित के भन्छ सभामुखज्यूबाट विशेष अधिवेशनको आग्रह गर्नुपर्दछ। र तेस्रो यस्ता गलत कदमको विरुद्ध प्रतिवाद गर्न आम नेपाली जनता सडकमा सदैव तयार रहनुपर्दछ। धन्यवाद। थ्याङ्क यू सो मच, एकदम राम्रो टपिक गर्नुभयो। प्रधानमन्त्रीकरण गलत कि सही? अध्यक्षज्यू, मञ्चमा आसीन देखिएज्यूहरू, राजनीतिज्यूहरू, पत्रकार साथीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो गर्नुभएको प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको मिति घोषणाको सिफारिसको सन्दर्भलाई लिएर ठुलो नयाँ एउटा माहौल सिर्जना भइरहेको छ। नयाँ गम्भीर प्रश्न हाम्रो सामु अगाडि देखिएको छ। निश्चय पनि जनताबाट निर्वाचित प्रतिनिधि सभाको 5 वर्षको अवधि नपुग्दै विघटन हुने कुरा दुःखद विषय हो। हामी त्यसलाई सही गर्न सक्दैनौँ।
तर त्यो कुन परिस्थिति कुन कारणले प्रतिनिधि सभाको विघटन हुन पुग्यो यो कारणहरू भित्रै बसेर हामीले बदलेर हेर्ने बुझ्ने विश्लेषण गर्ने मनन गर्ने गर्नुपर्छ। झन्डै 2/3 बहुमतको नेकपाको सरकारले राष्ट्र निर्माणको अभियानमा अगाडि बढाइरहेको थियो। समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियानमा निर्माणका प्रशस्त आयामहरू जनतासँग सरोकारका जनताका सुविधाका समृद्धिका आयामहरू थप्दै लागिरहेको थियो। 13 वटा इन्डिकेटर सूचकहरूमा सुधार आएको। कति विषयमा त हामी दक्षिण एसियामा नै कोभिड नियन्त्रण गर्नेमा हामी दक्षिण एसियामा सबैभन्दा सफल छौँ। समृद्धिको अभियानमा पनि हामी अगाडि बढिरहेका छौँ। आर्थिक वृद्धि कहिले पनि भएको थिएन। 7% राष्ट्रिय आय त्यो अवस्थामा हामी पुगेका थियौँ। यो कोभिडले सताइरहेको बेलामा पनि झन्डै 5%को हाराहारीमा राष्ट्रिय आयको अवस्था छ। हामी अगाडि बढिरहेको अवस्था थियो। तर यसलाई हामीले दुर्भाग्य मान्नुपर्छ, नेपालको राजनीतिको दुर्भाग्य मान्नुपर्छ। यो अहिले मात्रै होइन, हामीले 15 सालदेखिको इतिहासलाई हामीले हेऱ्यौँ भने पनि प्रधानमन्त्रीहरूले कति समयमा बाध्यतावश पनि उनीहरूले आन्तरिक र बाह्य समस्याहरू झेल्दै आइरहेको, प्रतिनिधि सभा संसद विघटनको निम्ति बाध्य भएको अवस्था हामीले देखिरहेका थियौँ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाध्यतावश यो दुःखद खालको कारबाहीलाई अगाडि बढाउनु पर्यो। पार्टी भित्रै रहेका केही नेताहरूका कारण उहाँहरूले सरकारले गरेका कामको कुनै पनि समयमा जस नदिने, अगाडि बढ्न नदिने, खुट्टामा अल्छो मात्रै राख्ने, हलो अड्काउने, गोरु पड्काउने, जति बेला पनि बाह्य आक्रमण सहन सजिलो हुन्छ, आन्तरिक आक्रमण गाह्रो हुन्छ। किन भन्ने आउला, तर नेपालको राजनीतिमा सबै पार्टीहरूमा यो छ। नेपालको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने धेरै अगाडिदेखि यस्ता षड्यन्त्रहरू चलिरहेको छ। अहिले ओली सरकार पनि त्यो षड्यन्त्रको शिकार बनेको छ। बाध्य भएर उहाँले यो एउटा दुःखद कडा कदम चाल्नु पर्यो। वास्तवमा यो राष्ट्रलाई जोगाउनको लागि, लोकतन्त्रलाई जोगाउनको लागि, सार्वभौम सत्ताको रक्षा गर्नको लागि, विदेशीहरूको सामु नझुक्ने, हाम्रो शिरलाई ठाडो उठाउनको लागि, समृद्धिको अभियानलाई अगाडि बढाउनको लागि यो दुःखद कदमलाई अगाडि चाल्नु बाध्य हुनु पर्यो उहाँले। यदि त्यस्तो नगर्ने हो भने अब योभन्दा पछाडिका शिर करिब कब्जामा जाने, सार्वभौम सत्ताको रक्षा नहुने, कसैको इसारामा खेलमा दौडिने, समृद्धिका अभियानहरूलाई अवरुद्ध पार्ने यो परिस्थिति टड्कारो रूपमा देखिएको छ। भोलिको सिलले स्टेप बाई स्टेप ती कुराहरू हामीलाई बताएको छ। कब्जा निरङ्कुशताको दाउ कसैले खेल्दैछ, त्यसैलाई रोक्नको लागि, लोकतन्त्रलाई बचाउनको लागि, जनतालाई बचाउनको लागि उहाँले यो दुःखद कदम अगाडि बढाउनु भएको। अब यो संवैधानिक छ कि छैन भन्ने विषयमा संविधानले बताएको छ, यो त प्रधानमन्त्रीको विशेष अधिकारको कुरा हो। संविधानको धारा 85 ले त्यही कुरा किटान गरिदिएको छ। संविधानको धारा 76 को 7 ले यही विषयलाई प्रधानमन्त्रीले विघटन गर्न सक्छ भन्ने विषयलाई किटान गरिदिएको छ। प्रधानमन्त्रीले यो संसदको जुन विघटन गर्नुभएको छ यो ताजा जनादेशको लागि, लोकतन्त्रमा ताजा जनादेशको आवश्यक पर्छ। यदि धमिलो आयो, प्रश्नहरू कतैबाट उठ्यो भने जनताको बीचमा जाने कुरा त लोकतान्त्रिक प्रक्रिया हो। यो संविधानले दिएको संवैधानिक प्रक्रिया हो। संसारमा चलिआएको, जता पनि जुनसुकै लोकतान्त्रिक समाजमा चलिआएको प्रक्रिया हो। त्यही प्रक्रियालाई ताजा जनादेशको लागि उहाँले अहिले यो एउटा कदम अगाडि बढाउनु भएको छ। क्षणिक रूपमा हेर्दा यसले हामीलाई सङ्कट पारे। म पनि एउटा सांसद हुँ, 3 वर्ष पनि भएको छैन म प्रतिनिधि सभाको सदस्य निर्वाचित भएर आएको। मलाई पनि 5 वर्ष पुगोस्, मेरो कार्यकाल यति काम गर्नुपर्नेछ भन्ने मलाई पनि लागिरहेको थियो। तर मलाई अहिले त्यो भन्दा पनि ठुलो कुरा भनेको राष्ट्र हो, जनता हो, संविधान हो, लोकतन्त्र हो। त्यसको रक्षाको निम्ति उहाँले गरिरहनु भएको छ। यहाँ कति साथीहरूले व्यक्त गर्नुभएको छ, उहाँहरूले
सुन्नै नसकिने, भन्नै नसकिने, राजनैतिक शब्दकोशभित्र एउटा नैतिकवान मान्छेको शब्दकोशभित्र व्यक्त गर्न नसकिने खालका शब्दहरू पनि मैले यहाँ सुने प्रधानमन्त्रीज्यूलाई भने। तर मलाई लाग्छ राजनीतिक शब्दकोशमा यस्ता फोहोरी शब्दहरू हुँदैन। म त्यस्तो शब्दहरूलाई उहाँको स्तर के हो त्यही शब्दले बतायो, म त्यति मात्रै भन्छु। उहाँको उद्देश्य के हो त्यही शब्दले बतायो, हैसियत के हो त्यही शब्दले बतायो। म ती शब्दहरू प्रयोग नगरौँ, तपाईँहरू सबैले सुनिबस्नु भएको छ। तर हामी ढुक्कसँग यति कुरा भन्न सक्छौँ, राष्ट्रलाई जोगाउनको लागि यो एउटा दुःखद कदमलाई अगाडि सार्नु पर्यो, लोकतन्त्रका लागि अगाडि सार्नु पर्यो। ताजा जनादेश प्रश्न उठ्यो, साहसी मानिसले आफ्नो नैतिकताको लागि उठेका प्रश्नहरूको जवाब दिनुपर्छ ताजा जनादेशबाट। त्यसैको लागि यो अगाडि बढेको विषय हो। म यति नै कुराहरू राख्छु। धन्यवाद। चुनाव वैशाखको कति 17 गते र 27 गते दुईवटा चरणमा चुनाव गर्ने कुरा गरेको छ। निर्वाचन हुन्छ, हामी निर्वाचनमा जान्छौँ, फेरि पनि हामी जनादेश प्राप्त गर्छौँ। हामीलाई यसमा कुनै चिन्ता छैन। अलिकति अप्ठ्यारो त महसुस भएको छ। जनताको बीचमा अहिले जे भइरहेको गतिविधिहरू छ, सरकारलाई काम गर्न नदिइरहेको, बाहिरबाट भन्दा पनि भित्रैबाट भयो। अघि नै ग्याङ अफ 4, ग्याङ अफ 5, 6 भन्नुभएको छ। त्यही ग्याङबाट हो सरकारलाई काम गर्न नदिए। मान्छे पछि, परिवार पछि मिडिया तयार गरेको छ अनि त्यो मिडियाबाट भए नभएका भ्रमहरू फैलाउने काम गरेको छ, षड्यन्त्र गरेको छ, चरित्र हत्या गर्ने काम गरेको छ, हुँदै नभएको अफवाहहरू फैलाउने कामहरू गरिरहेको छ। त हामी यो कुरा जनताको बीचमा लिएर जान्छौँ। जनताहरू सचेत हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, अलिकति मेहनत गर्नुपर्छ। फेरि दुई तिहाईको बहुमत ल्याउनु भयो भने जनतालाई यसरी नै झुक्याउने, फेरि झुक्याउने होइन, दुई तिहाईको सफाइतो दिएको नि जनताले। हैन, मान्छे बिचको जुन त्यो मिडिया ल्याउने अधिकार चाहिँ केवलले सरकारले दिएको हो कि विपक्षले अब यो दिएको? हामीले आफूले चाहे जस्तै गरेर सामाजिक प्रक्रिया अगाडि बढ्दैन, बीचमा अवरोध आउँछ। हामीले चाहँदै नचाहेको डिजास्टर आउँछ, चाहँदै नचाहेको कोरोना आउँछ। हाम्रो गन्तव्यलाई, हाम्रो उद्देश्यलाई केही बीचमा अल्मल्याउँछन्। तर हामी सकेसम्म त्यो उद्देश्यलाई जनताको बीचमा स्पष्ट पार्छौँ। फेरि पनि हामी सुधारको बाटोबाट, फेरि पनि हामी जनताको हितको बाटोबाट हामी अगाडि जान्छौँ। जनतामा मिल्छौँ, हाम्रा कार्यकर्ता छन्, नेताहरू छन्, एकदम स्थापित लामो समय अगाडिदेखिको पार्टी छ। जनतामा जनताको विश्वास प्राप्त गरेको नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिले जनतालाई विश्वास गर्छ, जनताको पक्षमा काम गर्दा हुन्छ भन्ने मलाई लाग्छ। यसरी दाबी गर्दै गर्दा नागरिक त हाँसिरहेका छन्, जबकि प्रतिपक्षले सरकार ढाल्न खोजेको भए संसद विघटन गर्नु स्वाभाविक हुन्थ्यो, मानिन्थ्यो। तर आफ्नै दलभित्र सहमति नहुँदा संसद विघटन गर्ने अनि त्यसपछि लोकतन्त्र रक्षाको लागि, समृद्धि अभियानको लागि भन्दा जनताले पत्याएनन् नि त नेताजी। यो दुःखद कुरा हो। तपाईँले भन्नुभएको प्रश्न सही प्रश्न हो, म यसमा विमति राख्दिनँ। मैले भनिहालेँ, आन्तरिक षड्यन्त्रका कारण यो एउटा समस्याहरू आएको हो। यो हामीले यसलाई स्वीकार गर्छौँ। एकदमै ठुलो बाहिरी त्यति ठुलो आक्रमण होइन, बाहिरकोले त चाहने स्वाभाविकै हो नि। तर आन्तरिक रूपमै खिचातानीहरू, आन्तरिक रूपको एकदम गर्नै नहुने खालको तल्लो दर्जाको षड्यन्त्रको कारणले यो परिस्थिति आएको हो। हामी जनताको बिचमा जान्छौँ, बढी मेहनत गर्नुपर्छ। ठिक छ, जनताले जे जनादेश प्राप्त गर्नु दिनुहुन्छ हामीलाई, हामी त्यसलाई स्वीकार गर्छौँ। हामीलाई विश्वास छ जनताले फेरि पनि हामीलाई अवसर दिनुहुन्छ। यहाँले समृद्धि अभियानको कुरा गर्नुभयो होइन? समृद्धि अभियान त अब त पूर्णविराम लाग्यो नि, किनकि समृद्धिको लागि छुट्याएको बजेट त निर्वाचनमा लगानी गर्नुपर्ने भयो। अर्को कुरा, यहाँले समृद्धि र लोकतन्त्रका लागि पटक पटक त्यो शब्द उच्चारण गर्नुभएको छ। समृद्धि र लोकतन्त्रका लागि नेपालको व्यवस्थापिका संसद बाधक भयो, त्यही भएर विघटन गरियो। जवाफ यही हो। अब परिणाममा त्यही भन्नु पर्यो। त्यो भित्रको केही चलखेल बाधक भयो नि, गलत खालको क्रियाकलाप बाधक हुन पुग्यो, त्यस्तो हो। अब अब समृद्धिको अभियान चाहिँ रोकिँदैन, किनभने सरकारले गर्ने जे जति कामहरू छ नि अहिले अगाडि बढाइरहेको सरकारले गरिरहेको ती कामहरू त कुनै कामहरू पनि रोकिँदैन, बजेट कार्यक्रमहरू रोकिँदैन, तिनीहरू सुचारू रूपमा अगाडि जान्छ। चुनावको लागि केही छुट्याउनु पर्ने हुनसक्छ, त्यसको अर्को व्यवस्था गरेर जानुपर्छ। सरकारले सक्छ नि, विकास निर्माणको कामहरू रोकिँदैन, कार्यक्रमहरू रोकिँदैन, आयोजना रोकिँदैन। अबको चुनावमा तपाईँहरू एमाले माओवादी भएर जानुहुन्छ कि नेकपै भएर जानुहुन्छ? हामी नेकपा भएर जाने कोसिस गर्छौँ। अझै पनि तपाईँहरूलाई विश्वास छ? हामी कोसिस गर्छौँ नेकपा भएर,
त नेकपा नै भएर हामी निर्वाचनमा जान्छौँ, सूर्य चिन्ह लिएरै हामी निर्वाचनमा जान्छौँ। ठुलो पङ्क्तिले त्यही नेकपालाई जसलाई हामीले नेतृत्व गर्छौँ त्यसैलाई विश्वास गर्नुहुन्छ। हामी यसमा ढुक्क दृढ छौँ, एकदम विश्वासी छौँ हामी यसमा। अब नागरिकसँग भोट माग्न के मुख लिएर जाने? यही मुख लिएर जान त अलिक लाज लाग्छ होला तपाईँलाई? अलिकति अप्ठ्यारो हुन्छ। हामी गर्दै थियौँ, अप्ठ्यारो हो, फेरि पनि तपाईँहरूको अगाडि आयो भनिहाल्यो नि। हामी भएका सबै विषयलाई हामी प्रष्ट रूपमा जनताको बिचमा राखिदिनु, के कुरा लुक्याउनु पर्छ। तपाईँहरूले मिडिया मार्फत धेरै कुरा बाहिर लगिदिनु भएको छ, राम्रो काम गर्नु भएको छ। हामी हो भनेर जान्छौँ। अब हामी सुधारको, हिजो हामी झुक्क्यौँ, छक्क्यौँ, फस्यौँ, अब हामी फस्दैनौँ। हामीलाई कसैले पनि षड्यन्त्रबाट हामीलाई भुलाउन सक्दैन। हामी भन्छौँ तपाईँहरूको लागि जनताको निम्ति, जनताको नेपाली नागरिकलाई सुविधाको निम्ति प्रयोगशाला बनाइराख्ने होइन नेताजी? नेपाली नागरिकलाई चाहिँ प्रयोगशाला बनाउने सबै प्रयोगशाला होइन, अब काम गर्दै जाने हो। थ्याङ्क यू। संसदको निर्वाचन गर्न सक्छ भन्नुभएको छ। सत्य के हो भने महाधिवेशन नगर्नेमा सबैभन्दा बदनाम पार्टी त्यही नै हो। दोस्रो नेता आउनु भएको छ। यो प्रजातन्त्रको सबभन्दा राम्रो अभ्यास हो। यसबाट कुनै राज्यलाई बढी आर्थिक भार पनि हुँदैन। समृद्धि यति माथि गएको छ कि त्यो त साँच्चै भनौँ भने अभूतपूर्व छ। यो भन्नुभएको छ। यति सफेद ढाँट्नु भएको छ कि 6.5% ग्रोथ रेट भन्नुभएको छ। सत्य के हो भने 0.6% मात्रै छ अहिले। यो एडिबीको रिपोर्ट हो। मेरो 0.6। मेरो विचारमा यो ऋणात्मक हुन्छ यो, किनभने एउटा उद्योग खुलेको छैन, एकजनाले जब पाएको छैन, 1 रुपियाँ कसैको गोजीमा परेको छैन, कसरी समृद्धि हुन्छ? तर उहाँले क्लेम गर्नुभयो कि समृद्धि हुन्छ, त्यसमा भइराखेको हुन्छ। यसरी जनतालाई ढाँट्नु प्रजातन्त्र होइन मैले बुझेसम्म। यो सफेद ढाँट हो। प्रजातन्त्रको संस्कार पनि यो होइन। प्रजातन्त्रमा 3टा कुरा अनिवार्य हुन्छ। एउटा जवाफदेहिता, अर्को पारदर्शिता, तेस्रो योग्यता क्रम। अब प्रधानमन्त्री मध्यावधिमा जानुभएको कारण पार्टीभित्रको आन्तरिक खिचातानी हो भन्ने कुरा प्रष्टै छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने जो प्रचण्ड र केपी ओलीले यो पार्टी एकता गर्नुभएको थियो, यो रहस्यमय थियो, यो हठात थियो, यो अपारदर्शी थियो। यसले कुनै परिणाम दिँदैन। पछि गएर दिए पनि त्यो देश र जनताको पक्षमा जाँदैन। सारा नेपालका मान्छेहरू सुरेन्द्र केसीमाथि हाँस्थे। अब के गर्न होला उनीहरू? मलाई त्यहाँ अचम्म लाग्छ। किनभने सत्य यही थियो। उहाँहरूले यो पदको लागि गर्नुभएको विलासिता थियो। 3 वर्ष देशलाई उहाँहरूले दिग्भ्रममा राख्नुभयो। त्यसपछि आजको स्थिति आयो। संविधानको पनि कुरा यहाँ आयो। संविधानको धारै उहाँले नै उल्लेख गर्नु, लमै गरौँ बाबा। उहाँ त संविधानको कुनै धारामा मध्यावधिको चुनाव घोषणाको व्यवस्था छैन। कुनै धारामा यो छैन। यो किटाती कुरा हो। अब यो विषय अदालतमा जान्छ। अदालतमा गएपछि भर्खरै यो वामदेव प्रकरणमा नेपालको सर्वोच्च अदालतले 78 को 4लाई उद्धरणमा ल्याएर सोही अवधिमा पराजित उम्मेदवार पनि नेपालको मन्त्री हुन पाउँछ भन्ने नयाँ भर्डिक्ट दिएको छ। 78 को 4 मा त्यसरी पराजित भएको उम्मेदवार मन्त्री हुन नपाउने भन्ने कुरा किटानी उल्लेख छ। तर सर्वोच्चले नै मिल्छ भनिदिसकेपछि अब प्रधानमन्त्रीको सिफारिसलाई अदालतले कसरी हेर्छ होला भन्ने गम्भीर प्रश्न छ। यदि वामदेवको यो प्रकरणलाई आधार मान्ने हो भने प्रधानमन्त्रीको यो सिफारिस अगाडि जान्छ। होइन भने 2 महिनाकै अन्तरालमा सर्वोच्च अदालतले यो निर्णय प्रक्रियालाई कसरी बदल्छ होला हामी रमिता हेरेर बसिराखेका छौँ। संविधानको धारा जुन धारालाई घोषणामा प्रधानमन्त्रीले राष्ट्रपतिको तर्फबाट प्रयोग गर्नुभएको छ ती कुनै पनि धारामा मध्यावधि गर्ने सम्बन्धी व्यवस्था छैन। यो हिसाबले प्रधानमन्त्रीको सिफारिस बदरभागी हुने कुरा अवश्यम्भावी छ। तर वामदेवको प्रकरण हेर्ने हो भने यो बदरभागी हुँदैन। अब के हुन्छ होला यही नै प्रश्न हो अहिलेको। मैले देख्दाखेरि अदालतले प्रधानमन्त्रीको सिफारिसलाई सदर गरेन भने त्यसपछि मुलुक सङ्कटकालमा प्रवेश गर्छ। मुलुक सङ्कटकालमा प्रवेश गर्यो भने हाम्रा सबै अधिकारहरू कुण्ठित हुन्छन्, राजनीतिको सबै प्रक्रियाहरू अवरुद्ध हुन्छन्। प्रमुख प्रतिपक्षको नेता यहाँ हुनुहुन्छ, प्रमुख प्रतिपक्षले के गर्छ होला त त्यस्तो बेलामा? अहिले पनि संवैधानिक परिषदको जुन कुरा छ, संवैधानिक परिषदको कुरामा प्रमुख प्रतिपक्ष असहमति भन्ने कुरा छ। तर भागभण्डाको प्रत्येक हिस्सामा उहाँहरूको प्रतिनिधित्व देखिन्छ।
प्रमुख प्रतिपक्षले भाग बन्डा भन्दा अर्को खोजेकै हामीलाई सम्झना छैन। 2 वर्ष कुर्यो, पोखराको भिसी पायो, अर्को 2 वर्ष कुर्यो, अख्तियारको आयुक्त पायो, भित्रभित्र के कुराहरू पाएको होला, सबै कुरा पारदर्शी छैन, कसैको पनि भूमिका उपयुक्त भएन। तर त्यसको घानमा यो देश पर्यो। त्यो अधिकार उहाँहरूलाई थियो कि थिएन? नैतिक, संवैधानिक र राजनीतिक, यो प्रश्न हो आजको। मैले विश्वभरिका संविधान सभाहरूको खर्चको प्रणाली हेरेको छु। यत्रो ठुलो संविधान सभा संसारमा एउटा देशमा बाहेक अन्त कहीँ पनि मैले देखिनँ, जो 601 को संविधान सभा थियो। त्यसलाई उहाँले 2-पल्ट चाहिँ प्रयोगमा ल्याउनु भयो। त्यसले यति रकम खर्च गर्यो, त्यसले यति पैसा खर्च गर्यो, आज हामीहरू माग्ने भयौँ। शेरबहादुरले त 68 सदस्यसम्म क्याबिनेट बनाउनु भयो। त्यसको कतिचोटि हाम्रो साउदजी पनि हुनुभयो होला। एउटा युवा नेता यो भन्नुपर्दा मलाई एकदम दुःख लाग्छ। पुस्तान्तरणको प्रश्न पनि यिनीहरू आएर उभिन्छ। किन उहाँहरू चाहिँ 2 टर्मको सिस्टम गर्नुहुन्न? स्वतः बुढाहरू पाखा लागिहाल्छन् नि। एउटा नेता जन्मेदेखि मरुन्जेलसम्म नेता भइरहनु पर्ने, त्यसपछि उसकी स्वाग्नी नेता हुनुपर्ने, उसलाई नै लगेर राष्ट्रपति बनाउनु पर्ने, अनि परिणाम आएन भनेर हामीहरू तल रुने हुन्छ। यहाँ पाइन्छ परिणाम? यो कुनै लोकतान्त्रिक विधि हो? सफेद झुट हो यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। मैले देख्दा लुटतन्त्र प्रजातन्त्र हुन सक्दैन। यसलाई जतिचोटि अभ्यास गरे पनि, जतिवटा मध्यावधि गरे पनि यसबाट लोकतन्त्रको शुद्धिकरण सम्भव छैन। त्यसकारण म अब अन्त्यतिर आउँछु। त्यो के भने फेरि मुलुक चाहिँ अप्ठ्यारोतिर गयो। लेखेर राख्नु होला, प्रधानमन्त्रीको यो सिफारिस सदर भएन भने मुलुक सङ्कटकालमा जान्छ। मुलुक सङ्कटकालमा गयो भने गृहयुद्धको पुनरावृत्ति हुन्छ। गृहयुद्धको पुनरावृत्ति भयो भने फेरि मार्ने मर्ने प्रक्रिया सुरु हुन्छ। त्यसको फाइदा कसलाई हुन्छ? यसको फाइदा जसले यो देश सिद्ध्याउन चाहेको छ त्यसलाई मात्रै हुन्छ। र हामी सबै त्यसका साथी हौँ। हामी कसैले ठिक भूमिका खेलेको छैन। कसैको नाम नलिउँ, त्यो कुरा सही हुँदैन। हामी कसैले, बौद्धिकले, मिडियाले, नेतृत्वले, संवैधानिक निकायले कसैले पनि सही भूमिका नखेलेको हुनाले हेर आज तपाईँलाई थाहा छ मान्छेले एक छा खान पाउँदैन, एउटा जब छैन, एउटा उद्योग छैन, हरेक दिन एउटा न एउटा उद्योग बन्द हुन्छ। लोकतन्त्रको सबभन्दा राम्रो कुरा यही हो भन्ने नेताजीहरू हामीसँग एक मात्रै भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै प्रधानमन्त्री भए पनि खप्नुहुन्थ्यो, एउटा मात्रै मन्त्री भए पनि खप्नुहुन्थ्यो। घर घरमा मन्त्री छन्, टोल टोलमा प्रधानमन्त्री छन्। त्यो सबलाई हामीले बोक्नुपर्नेछ। 31 करोडको त प्रधानमन्त्री निवासमा चिया खर्च मात्रै भएको भन्ने छ यो 1 वर्षमा। 31 करोडको त्यो सबै हाम्रो पैसा हो। मध्यावधि हुन्छ, त्यो सबै हाम्रो पैसा हो। भाइ छोरा अरबमा गएर काटिने, दिदीबहिनी साउदीमा अनुचित गर्व बोकेर बजारमा पेट देखाउँदै हिँड्नुपर्ने, अनि तपाईँहरू लाचार हो। तपाईँ हामी लाचार भएर नमस्कार गर्नुपर्ने। यो लोकतन्त्र हो। लोकतन्त्रले मान्छेलाई सिकाउँछ। यही अभ्यासबाट अगाडि जानुपर्छ। जनतामा जान डराउनु हुँदैन। डराउनु त हुँदैन नि, कदम कदममा पैसा खर्च हुन्छ, कहाँबाट ल्याएर पाल्ने त तिनीहरूलाई? जनता लड्नुपर्छ। भोलि मर्छ गरिबको छोरो, नेताको एउटा छोरो मऱ्यो भने कुन चाहिँ मऱ्यो मलाई भनिदिनु त? मर्छ त उही रोल्पाको मगर, उही जुम्लाको खस, उही मधेसको एउटा निरीह मान्छे। नेता दिल्लीमा बसेको हुन्छ, बालटारमा सुरक्षा ल्याएर बसेको हुन्छ। यहाँ हामी लडाइँ भिडाइ गर्छौँ, अनि यसको फाइदा कसलाई हुन्छ? यसबाट कसले के पाए आजसम्म? योमा हामीले चासो व्यक्त गर्नका लागि यसरी तपाईँहरू नगर्नुहोस् भन्ने हाम्रो अभिप्राय हो। यो नगर्नुहोस् तपाईँहरू। अनेक पटक यही हिसाब गरेर मध्यावधिको व्यवस्था नगरेको छ। यो हामीले बनाएको होइन नि, उहाँहरूले नै बनाउनु भएको। मध्यावधिको व्यवस्था संविधानमै नराख्नुको कारणै यही हो नि त। हरेक प्रधानमन्त्रीले मध्यावधि गरेको छ। गिरिजाबाबुले गरेको छ, हाम्रो मनमोहन अधिकारीले गरेको छ। मनमोहन अधिकारीको वास्तविक हर्ताकर्ता माधव कुमार नेपाल हो। उहाँले नै त्यो मध्यावधिको लागि अभिवृद्धि गर्नु भएको छ। अहिले उहाँहरू नै भन्नुहुन्छ केपी ओलीले यो चालेको कदम सही भएन। आफूले गर्दा जे पनि सही हुने, अरूले गर्दाखेरि केही पनि सही नहुने भने यो लोकतन्त्र हो? यो यस्तो लोकतन्त्र हुन्छ? लोकतन्त्रमा त अर्कालाई पनि मान्न सक्नुपर्छ र त्यसलाई दृष्टान्त बनाउन सक्नुपर्छ। त्यहाँबाट पो लोकतन्त्र परिष्कृत भएर जान्छ। शुद्धिकरणको प्रक्रिया भनेको त्यो हो। डेमोक्रेटाइजेसनको प्रोसेस भनेको चाहिँ त्यो हो। कसलाई के मन लाग्छ, कसलाई के मन लाग्दैन, कसरी डेमोक्रेटाइजेसन हुन्छ? त्यो डेमोक्रेटाइजेसन होइन। त्यो भएको हुनाले हामीले जे अभ्यास गरिराखेका छौँ। अब क्लियर के भयो भनेदेखि काङ्ग्रेस पार्टी मात्रै हो, डेमोक्रेटिक पार्टी होइन। नेकपा राजनीतिक पार्टी मात्रै हो, कम्युनिस्ट पार्टी होइन। त्यसकारण प्रजातन्त्रको आदर्शलाई पनि हामीले शुद्धिकरण गर्न सकेनौँ, संस्थाकरण गर्न सकेनौँ।
कम्युनिस्ट मात्रै भन्यो, कम्युनिस्ट ध्येयलाई हामीले जीवन दर्शन बनाउन सकेनौँ। त्यो सबै कुराको दोष जिम्मेवारी त्यसको पीडा चाहिँ आम जनताले बेहोर्नु पर्ने भयो। हामीले यसको विरुद्धमा आवाज उठाउनु पर्छ। चुनाव होस् चुनाव नहोस्, तर नेपाली जनताको मूल मुद्दा यो हुनुपर्छ। र म निष्कर्षमा आउँछु, अब हामीले यिनीहरूलाई दण्डित गर्नै पर्छ र गर्नै पर्छ। यदि हामी त्यो गरेनौँ भनेदेखि अझ हामीले दुःख पाउँछौँ। दुःखको बाटो हाम्रो नियति हुनुहुन्न। दुःखको स्थिति सिर्जना गर्नेहरूलाई दण्डित गर्ने अबको बाटो हुनुपर्छ। त्यो नहुँदासम्म नेपाली जनताको यो नियतिको पुनरावृत्ति बारम्बार भइरहन्छ र मलाई शङ्का लाग्छ कहीँ यही खेलबाट हामीले यो देश गुमाउने त होइन। यही बाटोबाट त सिक्किम गएको थियो। जनताका प्रतिनिधिहरूले 99.9% को बहुमतबाट सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भनिएको थियो। आज त्यही त हुँदैन, त्यही बाटो त होइन। यो दिक्क बनाएर रात दिनको यो रोइलो भन्दा बरु भाँडमा जाए भन्नेतिर त हामी गइराखेका छैनौँ। जानेर नजानेर कहिलेकाहीँ के गर्दैछु भन्ने मान्छेलाई थाहा हुँदैन अरे। दिपेन्द्रले आफ्नो बाबुलाई गोली हान्दासम्म गोली हान्ने कुरा उनलाई थाहा थियो। त्यसपछि के हुन्छ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। त्यसपछि के भयो हामी देखिराखेका छौँ। कहिलेकाहीँ मान्छेले आफूले गरेको कर्मको बारेमा पनि ठिक आकलन गर्न सकिराखेको हुँदैन। आज हामीहरू त्यहाँ छौँ। त्यसकारण सुविचारित ढङ्गले आफ्नो खुट्टामा उभिएर आफ्नो नियतिलाई हेर्ने कोसिस गरौँ। होइन भने मलाई लाग्छ साथी हो हामीले पछुतो मान्नुपर्नेछ। अब यो देश रहने छैन, रहे पनि हामी यसलाई धान्न सक्ने छैनौँ। त्यस्तो हुन्छ। अहिले जन्मिने नेपालीमाथि 46,000 को ऋण छ। 13 खरबको त विदेश ऋण छ आजको मिति हो नेपालमाथि। 13 खरबकै व्यापार घाटा छ, जसको बजेट 13 खरब छ, जसको माथि 13 खरबको व्यापार घाटा छ, जसको माथि 13 खरबको वैदेशिक ऋण छ। त्यो देश कसरी देश रहन सक्छ? यति पनि थाहा हुँदैन नेताहरूलाई, यति पनि थाहा पाउँदैन बुद्धिजीवीले। तर थाहा नपाए जस्तो उनीहरू गर्छन्। यो धेरै खराब लक्षण हो। यसलाई हामीले रोक्नुपर्छ र सुधार गर्नुपर्छ। होइन भने पछुतो मात्रै बाँकी रहन्छ। मलाई बोल्ने मौका दिनुभयो, आफ्ना मान्छे ल्याउने उभार्ने ताली बजाउने त्यस्तो देशमा मलाई पनि किन ऋषिजी चाहिँ कहिलेकाहीँ यसो मौका दिनुहुन्छ। डाक्टर साहब, राजनीतिक सङ्कट उत्पन्न भएको बेलामा भेडारूपी नागरिकको भूमिका के हुन्छ, के सुझाव दिनुहुन्छ? नागरिकलाई भेडारूपी भन्नुहुन्न बाबु। नागरिकको 3टा तह हुन्छ। रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। नेपाली जनता बल्ल बल्ल 63 को जनआन्दोलनपछि रैतीबाट जनता भएको छ। उसलाई नागरिक हुन बाँकी छ। जो अनागरिक उसले नागरिक भूमिका खेल्न सक्दैन। उदाहरणको लागि यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँलाई सुनाऊ। नेपालको सबभन्दा ठुलो प्रोफेसर मानिन्छु म नेपालमा। मेरो घरमा 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। मिनिमम शुल्क तिर्छु 1100। अर्को 1100 खर्च गरेर ट्याङ्करमा लाएर काम चलाउँछु। पानीको शुल्क तिर्न म नयाँ मानिसहरूमा गएँ। बाबु मैले भने यो मेरो धारो स्थगन गरिदेऊ न, किनभने मैले चाहिँ यस्तो यस्तो प्रकारले तिर्नु पर्यो। मैले यो नसक्ने भएँ भनेपछि सर हजुरको धारो म स्थगन त गरिदिउँला, तर हजुरको धारामा पछि मेलम्चीको पानी जडान हुँदैन भनिदियो। मेलम्ची देखाइकन लुटेको छैन यसले। आज 28 वर्ष भयो मेलम्ची। मेलम्चीमाथि के भएको छ अहिले मैले तपाईँहरूले भने यहाँ टाउन फुट्ला जस्तो हुन्छ। त्यो समय पनि हामीले समयले हामीलाई पर्मिट गर्दैन। नेपालको इतिहासमा सबभन्दा ठुलो घाट भनेको मेलम्ची हो। अन्तिम किस्ता 36 करोड भुक्तानी गर्न बाँकी थियो। त्यो किस्ता भुक्तानी गरिसकेपछि त्यसको खेल सिद्धिने हुनाले जबरजस्ती सिएमसी कम्पनीलाई यहाँबाट हटाइयो, लकेटियो। त्यो भागेर उता गयो। त्यसका अनेक कुराहरू तपाईँ भने अहिले रुन थाल्नुहुन्छ। म त्यतातिर जान्न, तपाईँहरू म रुवाउन चाहन्न। त्यस्तो स्थिति त्यहाँ थियो। त्यसपछि नयाँ ठेक्का त्यसमा टेन्डर गरियो। 2 अरब 52 करोडमा नयाँ ठेक्का हो। भरे के रहेछ भने त पानी व्यवसायीहरूको 4 अरबको खेल हुँदो रहेछ काठमाडौँमा। त्यसको लागि यो मेलम्चीको यस्तो नाटक गरिएको रहेछ। कति लज्जास्पद कुरा छ। कोही बोल्दैन। म एउटा बोल्ने हो, त्यसकारण मलाई हरेक ठाउँमा निषेध गरिदिए। गुखापत्रमा नो सुरेन्द्र केसी, कान्तिपुरमा नो सुरेन्द्र केसी, रेडियो नेपालमा प्रवेश निषेध, विश्वविद्यालयमा 37 वर्ष पढाएँ। कुनै सेमिनार मैले भाइ प्रोटोकलमा पाइरहनु भएको छ। बिचरा एउटा ऋषि धमलाले कति गर्नु, कहिले कोरोना हुने हो के ठेगान छैन। सोसल मिडिया त डाक्टर साहब, सोसल मिडिया त पुरै हजुरकै कब्जामा छ त। के फरक पर्यो त अरूले बन्द गरे? यी पनि सोसियल मिडियाहरू एकट्ठा भएर सुरेन्द्र केसीलाई देश निकाला गर्नुपर्छ भन्न थालिसके। अब मैले कहाँ जाने होला? त्यो त तपाईँ आफैले सिन्डिकेट लाउनु भएको छ सोसियल मिडियामा। अनि त्यो नगर्ने हो भनेदेखि त के गर्ने त बाबु? फेरि के गर्ने हो? यत्रो छैन, यत्रो छैन। सब मैले दिनमा 7वटा सम्म अन्तर्वार्ता दिएँ। हेर मेरो घाँटी क्यान्सर छ, बोल्न सक्दिनँ, अहिलेसम्म मैले खाएको छैन, आज मेरो 7औं टक हो। कसलाई दिउँ त मैले? जसलाई दिन्न उसले दुश्मनी घोषणा गरिहाल्छ। यो सोसियल मिडिया हो। यो अघि भन्नुभयो नि नेताजीले, कस्तो टनक दिनुभयो त। म ढाल्थेँ नि हिजो, अब म ढाल हुन सक्दिनँ।
किनभने कसैले पनि ठिक गरिरहेको छैन यो देशमा। हामी सबै सुध्रिनुपर्छ। ठिक छ, सिक्ने हो जिन्दगीमा, सिक्दै अगाडि बढ्दै अगाडि जाने हो। तर हजुर आफैले चाहिँ ठिक गर्नु भएको छ कि छैन? मैले के ठिक गरेँ होला र केही गर्न सकेको छैन जिन्दगीमा। मेरो आँखा अगाडि मसँगको साथी एउटा इन्जेक्सन नपाएर मर्यो। मैले जहाँ पढेर आएँ त्यहाँ अहिले +2 को मैले एउटा विद्यालय निर्माण गर्न सकिनँ। आमालाई मैले पाल्न सकिनँ। मेरो भाइ लाउरे भएर चाहिँ अरबमा पुग्यो। मेरा छोराछोरी विदेशमा गएर भाँडा माझेर पेट पाल्छन्। मैले ठिक गरेँ भने कसले पत्याउँछ भाउ? केही गरेको छैन मैले। तर एउटा कुरा मेरो हकमा के छ भने मैले यो देश र यहाँका जनताको विरुद्धमा केही पनि गरेको छैन। त्यही नै राम्रो हो नि। यति चाहिँ मैले गरेको छु। अब अन्तमा बताइदिनुहोस् त, देशमा राजनीतिक सङ्कट आउँछ, सैनिक शासन आउँछ, द्वन्द्व हुन्छ, रक्तपात हुन्छ भन्छन्, हजुरलाई के लाग्छ? त्यो सब केही पनि हुँदैन। खालि के हुन्छ अब भने अदालतले यो प्रक्रियालाई रोक्यो भनेदेखि मुलुकमा सङ्कटकाल लाग्छ। मुलुकमा सङ्कटकाल लाग्यो भने वाइसिएल फुक्का हुन्छ। त्यसपछि वारदातहरू सुरु हुन्छन्। सबभन्दा पहिला उहाँहरू कुटिनुहुन्छ। राजा फर्किन्छ भनिरहेछन् नि, एउटा भुल एउटा छ नि, एउटा पङ्क्तिले राजाले आफै भनिसके मलाई दलले राजा बनाएको होइन, जनताले मलाई निकालेको होइन। कसले फर्काउँछ भाउ? उनी आफै भने राजा, मैले राजालाई कतिचोटि भेटाएको छु। मैले नै भेटाएको छु राजालाई। मैले राजालाई भने सरकार तिम्रो लागि सब तिम्रै हात्ती हौवाहरूको कारणले तिमीले विस्थापित हुनु पर्यो। सबभन्दा राम्रो तिमीलाई यो छ, सरकार यसरी नै बस भनिदिएँ मैले। म बाहिर आएँ, लालबुच्चा कडले महिलाई राजावादी भनिदिए। डाक्टर साहब लास्टमा के भने जस्तो हजुरले यो सङ्कट ल्याउनेहरूलाई दण्डित गर्नुपर्छ भन्नुभयो नि, निर्वाचन आयो भने फेरि तिनै पार्टी मान्छेहरू आउँछन्, नयाँलाई विश्वास गर्ने वातावरण छैन। कसरी नयाँ प्रतिनिधि अथवा एउटा जिम्मेवार प्रतिनिधि हामीले चुन्न सकौँला? तपाईँहरू राजनीतिमा आउनुहुन्न फेरि। ओहो, कति राम्रो प्रश्न। त्यसमा मैले के भनेको छु भने जस्तो म काङ्ग्रेस छु, मेरो क्षेत्रमा नेकपा राम्रो उम्मेदवार छ भनेदेखि मैले हिम्मत गरेर त्यसलाई भोट हाल्न सक्नुपर्छ। र भाइ चाहिँ नेकपा हो, भाइको क्षेत्रमा काङ्ग्रेस राम्रो छ भनेदेखि हिम्मत गरेर त्यसपछि जस्तो एनपी आउँदै भनौँ न, उहाँहरू जस्ताहरूको एउटा पङ्क्तिलाई त्यहाँ पुर्याउन हामीले सक्यौँ भने त्यो एउटा परीक्षण हुन्छ। किनभने वैकल्पिक राजनीतिक धारा हामीले निर्माण गर्न सकेका छैनौँ अहिले पनि। ऋषि धमला जस्तो अर्को पत्रकारलाई हामीले जन्माउन सक्यौँ न त। त हामी किन जन्माउँदैन त अर्को ऋषि धमला? हिम्मत गर्नु पर्यो हामीले। त्यो भएको हुनाले मेरो योचोटि के रिक्वेस्ट छ साथीहरूलाई, आम नेपालीहरूलाई भनेदेखि पार्टी नबनौँ, जाति पनि नबनौँ, धर्म पनि नबनौँ। जो राम्रो उम्मेदवार हो त्यसलाई एकचोटि क्रस गरेर अगाडि पठाइदिउँ। त्यस्ताको 20% हाउसमा पुग्यो भने केही हुन्छ कि? तत्काल विकल्प दिन सक्ने स्थिति। जस्तो म चुनावमा आएँ, मैले भनेको छु म प्रचण्डको विरुद्धमा लड्छु चितवनमा। मलाई मुगलिन काट्न त दिन्छन् होला गुरिलाले? मलाई शङ्का छ क्या। तर म सोच्दैछु कि केपीको विरुद्धमा भिड्छु एकपल्ट कि प्रचण्डको विरुद्धमा भिड्छु। जुन बेला ज्ञानेन्द्र साईलाई त्यहाँबाट भाटाले हानेका थिए, त्यो बेला एउटाले यो केटालाई किन कुटेको त कसैले भनेको मैले सुनिनँ। भन्यो कसैले? त्यो त ठकुरीको छोरो रहेछ र मात्रै ढाड सोझो लिएर यहाँसम्म आयो। हामी जस्तो भए त ती सक्यौँ। किन यसो गरेको त एउटा छोरो बहादुरले भनेन त घाँटे यो देशमा। त्यसकारण हाम्रो भनेको स्याटिस देश हो। हामी परपीडक छौँ। अरू लड्दाखेरि हामी हाँस्छौँ। मान्छे लड्दा हाँस्नु नहुने नि नियमले, तर हामी हाँस्छौँ किनभने हामी परपीडक छौँ। यो परपीडक मनोवृत्तिबाट हामीहरू मुक्त हुनु पर्यो। कहिलेसम्म यस्तै जारी रहला डाक्टर साहब, के लाग्छ? जबसम्म यो नेतृत्व कायम रहन्छ बाबु केही पनि हुँदैन। जबसम्म यो नेतृत्व कायम रहन्छ र यस्तो खालको नेतृत्व मलाई लाग्छ अर्को 100 वर्ष रहन्छ होला यो देशमा, त्यही अन्तरालमा हामी सकिन बेर्छौँ। मैले यो खतरा देखेको छु। हजुर, नेकपाको दुईटा ग्याङ भन्न रुचाउँछु म, ओली ग्याङ र प्रचण्ड ग्याङ। ठुलै छ समूह। हजुर, दुईटा ग्याङ मिलेर जान सक्ने सम्भावना हजुर देख्नुहुन्छ कि देख्नुहुन्न? र दुईटा ग्याङलाई सुझाव के छ हजुरको? मलाई त यो समूह यहाँसम्म मिलेर आएकोमा 7औं आश्चर्य लागेको छ। कसरी यहाँसम्म मिल्यो होला? यो मिल्दै नमिल्ने, किनभने यसको केही केमिस्ट्री नै मिल्दैन। एउटा सशस्त्र युद्धबाट आइराखेको छ, अर्को शान्तिपूर्ण सङ्क्रमणबाट आइराखेको छ। भेटुने दूरी नै छैन। कान्तिपुर र गोर्खापत्र मिल्छन् बाबु कहिले? के छ उपाय? कान्तिपुर र गोर्खापत्र मिल्यो भने तपाईँले अनुमान गर्नुपर्छ कि नेपालमा पत्रकारिताको भविष्य अन्त्य भयो। यिनीहरू मिल्नु भनेको पनि अन्त्यको सुरुवात थियो। र आज त्यही कुरा भयो।
मैले भनेको छु कार्यकर्तालाई मैले भनिसकेको छु भाउ एउटा यो पार्टी विभाजित भएको घोषणा हुने बित्तिकै मलाई रोतारोहण गराउनु है भनेर किनभने 1 2 3 4 चारवटा मैले भनेको कुरा मिले भनिदिउँ कुन मिले हजुर यस चारवटा कुरा मैले भने कुलमानको पुनर्नियुक्ति हुँदैन भएन नि मैले भने मध्यावधि हुन्छ भयो घोषणा चाहिँ भयो हजुर घोषणा भयो चुनाव हुन्छ भने थाहा छैन मध्यावधि घोषणा त भयो नि त अब त भयो नि त अचानक थप्पड दियो भने त अर्कै कुरा हो नि होइन मध्यावधि नै घोषणा भइसक्यो डेटै तोक भइसक्यो अदालत बाहेक अरू यसलाई रोक्न सक्दैन यो भयो मैले भने जयबहादुर चन्दको अख्तियारमा नियुक्ति अनिवार्य छ त्यस बाबतको पैसा शेरबहादुरले लिइसक्नु भएको छ भयो तेस्रो नियुक्ति भयो चौथो कुन थियो बाबु मैले बिर्सेँ भन्नु त कुन हजुर नो होइन संसद विघटन त मैले भनिसकेँ कुलमान मध्यावधि जयबहादुर होइन अर्कै छ महत्त्वपूर्ण चाहिँ अहिले आइरहेको छ चारवटा मैले भनेकोमा ठ्याक्कै चारवटा भयो अब मेरो यसको चारवटा यो भने चौथो मेरो के छ भने यो पार्टी कुनै हालतमा एक हुन सक्दैन मैले आफ्नो साथीहरूलाई भनेको छु जुन दिन यो हुन्छ मलाई न्यु रोडमा लगेर रथारोहण गराउनु म बाँचे पनि मरे पनि हरेक चोकमा सुरेन्द्र केसीलाई कुट्नुपर्छ भन्ने एकजना उभिएको हुन्छ नेपाल ती मध्येको झन्डले गोली नै हान्दियो भने के अचम्म भएर बिफोर द्याट मलाई त्यहाँ लगेर एकचोटि रथारोहण गराउनु है भाउ भनेर भनेको छु तर यो दुर्भाग्यको कुरा हो म बिदा लिन्छु हस् धन्यवाद डाक्टर धन्यवाद डाक्टर सुरेन्द्र केसी हाम्रो सुनजी हाम्रो लोहानीजी पत्रकार साथीहरू सुरेन्द्र केसी डाक्टर साहबले धेरै कुरा भन्नुभयो केही कुरामा सानातिना द्विमत पनि होला तर कुनै पनि कुरा चाहिँ सहमतिबाटै सुरु गर्दा राम्रो हुन्छ उहाँले नेकपा पार्टीका बारेमा पहिले भन्नुभएको थियो कि यो अपारदर्शी किसिमले एकाएक जस रहस्यमय किसिमले जसरी यसको एकीकरण भएको थियो यसको विसर्जनको बाटो यसले त्यही दिनदेखि आफूले नै कोरिसकेका थियो र म यो कुरालाई चाहिँ दक्षाको कुरालाई चाहिँ म एकदम समर्थन गर्न चाहन्छु गएको निर्वाचनमा हामी स्थिरता पनि दिन्छौँ तर समृद्धि पनि दिन्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीले जनतालाई वर्ग ल्याएर 2/3 बहुमत ल्याए त्यो 2/3 बहुमत ल्याइसकेपछि त्यो 2/3 बहुमत नेपाली जनताले धेरै ठुलो आशा र विश्वासले त्यो 2/3 बहुमत दिएका थिए पद्धति भएको देशमा कम्युनिस्ट पार्टीले सरकारलाई नियन्त्रण गर्छ कम्युनिस्ट पार्टीप्रति सदन उत्तरदायी हुन्छ तर जुन देशमा प्रजातन्त्र हुन्छ वेस्ट मिनिस्टरियल सिस्टम भएका देशमा संसदले सरकारलाई नियन्त्रण हुन्छ यही द्वन्द्वमा नेपालको राजनीति गयो र अन्ततोगत्वा पार्टी र सरकारका बीचमा गम्भीर मतभेद भइसकेपछि अहिले मुलुक मध्यावधि निर्वाचनमा गएको छ मध्यावधि निर्वाचनको नेपालका सन्दर्भमा धेरै आयामहरू छन् धेरै परिणामहरू छन् सबभन्दा ठुलो परिणाम त के हो भने यसले राजनैतिक अन्योल र अनिश्चिततामा मुलुकलाई धकेलिदिएको छ 2/3 दिएर पनि 2/3 बहुमतका आधारमा पनि मुलुकमा स्थायित्व हुन सक्दैन भन्ने सन्देश दिएको छ र प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन समयमा हुन सक्ने हो कि होइन निर्धारित मितिमा हुन सक्ने हो कि होइन यसको वैधानिकताका बारेमा च्यालेन्ज गरिएका ठाउँबाट के प्रतिक्रिया आउने हो के निर्णय आउने हो भन्ने बारेमा पनि अहिले मुलुकभित्र गम्भीर दुविधा उत्पन्न भएको छ त्यति मात्रै होइन मध्यावधि निर्वाचन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ मुलुकको लागि गम्भीर किसिमले चाहिँ महँगो परेको छ योभन्दा अगाडि सरकारको मात्रै 3 अरब रुपैयाँ निर्वाचनका सन्दर्भमा खर्च भएको थियो आज 3 वर्षपछि मुलुकमा निर्वाचन भइसकेपछि निर्वाचनको 3 वर्षपछि फेरि अरबौं रुपैयाँ
सरकारकै कोषको खर्च हुँदैछ, उम्मेदवारहरूको त कति अरब कति करोड खर्च हुन्छ त्यसको ठेगाना छैन। त्यो सबै जनताको पैसा हो। जनताको पैसाको यो किसिमको दुरुपयोग वास्तवमा अहिलेको अवस्थामा नेकपाको आन्तरिक सङ्घर्षले गरेको छ। त्यसकारण नेपाली कङ्ग्रेसको बैठकले, पदाधिकारी बैठकले यो मध्यावधि निर्वाचनलाई अप्रजातान्त्रिक र असंवैधानिक भएको रूपमा लिएको छ र यसको निन्दा गरेको छ। तर मध्यावधि निर्वाचन भइसक्यो। हामी प्रतिपक्षका हैसियतले निर्वाचनबाट भाग्न सक्दैनौँ। भोलि हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ। हामी समग्र रूपमा भोलि केन्द्रीय समितिको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू लिनेछौँ। अब होइन, यो कदमलाई हामीले असंवैधानिक भनेका छौँ। अदालतमा कानुनविदहरू जाँदैछन्, तर अदालतले यो कानुनी छ भनेपछि यो निर्वाचनमा नेपाली कङ्ग्रेसले जानुको कुनै विकल्प छैन। हामी प्रतिपक्ष पार्टी हौँ, त्यसै पनि चाँडो निर्वाचन गराउने कुरा या निर्वाचनमा जाने कुरा नेपाली कङ्ग्रेसका लागि स्वाभाविक हो। तर अहिले म चाहिँ यो व्यक्तिगत विचारको रूपमा म आफ्ना कुराहरू राख्दैछु। होइन, भोलि 1 बजे हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ र हाम्रो केन्द्रीय समितिको बैठकले यी समग्र कुराहरूका बारेमा एउटा दृष्टिकोण बनाउँछ। तर तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि यसको बारेमा असंवैधानिक र प्रजातान्त्रिक कदमको रूपमा नेपाली कङ्ग्रेसले नेकपाको आन्तरिक द्वन्द्वका परिणामस्वरूप भएको यो संसद विघटनको कुरालाई नेपाली कङ्ग्रेसले लिइसकेको छ र प्रजातन्त्रमा जनतामा जाने कुरा नै अन्तिम कुरा हो। नेपाली कङ्ग्रेस जनतामा जाने कुराबाट पछि हट्ने छैन। हामी खालि निर्वाचनको वातावरणलाई सुनिश्चित गर्नुपर्छ। निर्वाचन निष्पक्ष, धाँधली रहे र सबैलाई स्वीकार्य हुने किसिमले मुलुकमा निर्वाचन गर्नुपर्छ, निर्वाचन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। नेताजी, अघि मात्रै डाक्टर सुरेन्द्र केसीले भन्नुभयो शेरबहादुर देउवाले संसद विघटन गर्दा ठिक, केपी ओलीले गर्दा बेठिक, यो पनि कुनै राजनीतिक चरित्र र संस्कार हो भनेर भन्नुभयो। के जवाफ दिनु? अब शेरबहादुर देउपाले गर्दा ठिक, गिरिजाप्रसाद कोइरालाले गर्दा बेठिक मैले भनेको छैन। मैले यो भनेको छु कि गएको निर्वाचनमा 2/3 बहुमत पाएको सरकारले 3 वर्षभित्रै आपसैमा दुईटा अध्यक्षले हामी ठुलो जहाजका दुईटा पाइलटले ठुलो जहाज चलाउनु 2टा पाइलट चाहिन्छ भनेर आफ्नो कम्युनिस्ट पार्टीको एकीकरण गरे। 2 पाइलटले जहाजलाई 2 दिशातिर मोड्न खोजे र जहाज दुर्घटनाग्रस्त भयो। त्यो तपाईँका अगाडि एउटा स्पष्ट दृष्टान्तका रूपमा रहिआएको छ। त्यसकारण अहिलेको मध्यावधि निर्वाचन वास्तवमा आर्थिक बोझका दृष्टिकोणले पनि मुलुकमा अस्थिरता सुरुवात गर्ने कोणबाट पनि गम्भीर खालको छ र अब निर्वाचन घोषणा भइसकेपछि निर्वाचनलाई सुनिश्चित गर्ने गरेर जनता नै अन्तिम न्यायालय हुन्। जनताले नै जनप्रतिनिधि पठाउने या जनताले नै सरकार निर्माण गर्ने, संसद निर्माण गर्ने त्यो अधिकार राख्दछन् र त्यो वातावरण सुनिश्चित गर्ने काम हामी सबैले गर्नुपर्छ। निर्वाचनको अगाडि तपाईँको पार्टी सभापतिले भन्नुभएको थियो नेकपा आयो भने रुन पाइँदैन, हाँस्न पाइँदैन भनेर भन्नुभएको थियो। त्यसलाई सान्दर्भिकता कहाँनिर लगेर जोडौँ भने फेसबुकमा स्ट्याटस लेखेका व्यक्तिहरू गिरफ्तारमा परे, एउटा फोटो हालेका व्यक्तिहरू समातिए। तसर्थ ओली तन्त्र भन्नुभयो तपाईँहरूले, त्यसपछि निरङ्कुश तन्त्र भन्नुभयो। निरङ्कुश तन्त्र र ओली तन्त्र फाल्ने त राम्रो अवसर हो नि, काङ्ग्रेसले किन आपत्ति जनाइरहेको छ मध्यावधि घोषणा हुँदा? होइन, यो मध्यावधि घोषणाका सन्दर्भमा हाम्रो एउटा स्पष्ट दृष्टिकोण छ। त्यो के हो भने यसले मुलुकलाई आर्थिक बोझ पार्यो। 5 वर्षसम्मका लागि निर्वाचित संसद बिचैमा तुइएर गयो, विघटन भएर गयो र मुलुकले जुन स्थिरताको बाटोमा जाने, समृद्धिको बाटोमा जाने लोभमा नेकपा पार्टीलाई मत दिएको थियो, त्यसमा पनि यसमा तुषारापात भएको छ र यो तुषारापात चाहिँ जनताका, प्रतिपक्षका या अरू कारणले भएको छैन कि स्वयं नेकपाकै अन्तर्विरोधका कारणले यो परिस्थिति सिर्जना भएको छ। त्यसकारण यो परिस्थितिबाट मुक्तिको कुराका सन्दर्भमा हामी स्पष्ट छौँ। कानुनको व्याख्या अदालतले गर्ला, तर राजनैतिक रूपमा हामी निर्वाचनबाट भाग्दैनौँ। निर्वाचनमा जाँदाखेरि प्रतिपक्ष दलले डराउनु पर्ने, आत्तिनु पर्ने कुनै स्थिति छैन। निर्वाचनलाई हामी सामना गर्छौँ। भन्न चाहन्छु भने यो संसद विघटनको परिघटना जुन भयो
यो केवल असंवैधानिक मात्र होइन, सबै दलित महिला सबै मान्छेहरूले जुन आन्दोलनबाट एउटा परिकल्पना गरेका थिए यो देशमा विभेद हट्छ, यो देशमा चाहिँ उत्पादन वृद्धि हुन्छ, यो देशमा रोजगारी वृद्धि हुन्छ, यो देशको विकास हुन्छ भन्ने जुन कुरा भएको थियो र संविधानले जुन परिकल्पना गरेको थियो नि त्यसमाथिको त्यो राष्ट्रिय लक्ष्य समाजवाद निर्माण र सङ्घीयताको कार्यान्वयन, सङ्घीयताको एउटा व्यवस्थित र सुदृढ कार्यान्वयनमाथिको ठुलो आघात हो। मैले यो कुरा भन्न चाहन्छु, पहिलो कुरा। र दोस्रो कुरा, यो एउटा संविधान निर्माण गर्दा अथवा संविधानमा मधेसी जनजाति लगायतको सम्पूर्णको एउटा स्वीकार्यता सहित र त्यसपछि विभिन्न यो देशको विविधतामा भएका धेरै समुदायहरू, स्थानीय समुदाय, स्थानीय प्रविधि, स्थानीय चाहिँ ज्ञान, स्थानीय धेरै ठुलो तागत, स्थानीय चाहिँ के अरे प्राकृतिक साधन स्रोत, यो सबैको उपयोग राम्रो किसिमले हुन्छ भन्ने गरी हामीले जुन प्रकारले संविधान बनाउने कुरा र त्यो प्रकारको कुरा हो, त्यो शासकीय स्वरूपमा केही कमजोरी भयो। त्यो शासकीय स्वरूप, खास गरी संसदीय शासकीय स्वरूपको एउटा असफलता पनि हो। यो बिचमै 2/3 को मत हुँदा हुँदै पनि बिचमै आएर चाहिँ यो प्रकारले गर्ने कुरा, कुगर्ने कुरा, यो बिचैमा चाहिँ जाने कुरा जो भयो नि, यो कुरा चाहिँ छ। त्यसकारणले अब यसको कोर्स करेक्सन, यसका कोर्स करेक्सनका लागि अब के गर्न जरुरी छ भने व्यवस्थित र सुदृढ सङ्घीयता पुनर्संरचना सहित सङ्घीय के अरे संविधानको संशोधन गरी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था सहितको एउटा अग्रगामी एजेन्डाको लागि यसलाई अगाडि बढिनुपर्छ। अहिले यो साना कुराहरू, यो प्रकारका यी कुराहरू प्राविधिक कुरामा चाहिँ नअल्झिकन अब यो संसद पुनर्स्थापना त हुनुपर्छ नै अथवा अरू कुराहरू त हुनुपर्छ नै, त्यो सँगसँगै यो कुरा सानो हुन्छ कि अब चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासकीय स्वरूप र सबै मधेसी जनजाति लगायतको सबैलाई चाहिँ सम्बोधन गर्ने, सबैलाई चाहिँ गर्ने प्रकारको एउटा व्यवस्था, एउटा चाहिँ संविधान संशोधन र नेपालमा चाहिँ खास गरी युवाहरूले चाहिँ यहाँ खास गरी यो देशको सम्पूर्ण चाहिँ साधन स्रोतको प्रयोग गर्न र यो युवाहरूका लागि यो देश रमाइलो, युवाहरूका लागि यो पार्टीहरू रमाइलो, युवाहरूको लागि यो राष्ट्र, राज्य, सरकार, सदन रमाइलो हुने प्रकारले चाहिँ सम्पूर्ण युवाहरूलाई समेटिएर अगाडि लाने गरी अब हामीले हाम्रो कार्यक्रमलाई चाहिँ अगाडि लानै पर्छ र यसै रूपमा नै यो अहिलेको जुन प्रतिगामी कदम अथवा यो अहिलेको जुन एउटा चाहिँ असंवैधानिक छ अथवा मैले भने ठुलो मर्ममाथि प्रहार छ, यो कुरालाई उपयोग गरिनुपर्छ भन्ने कुरा, यो मूर्खतालाई चाहिँ एउटा ठुलो चाहिँ आन्दोलनको रूपमा चाहिँ लिनुपर्छ। राजनैतिक सहमति, राजनैतिक वार्ता, छलफल र त्यसपछि गएर पुनर्स्थापना अथवा आन्दोलन, यसको माध्यमबाट यसलाई एउटा साँच्चै गरिबको मुक्ति हुन्छ र विभेदको अन्त्य हुन्छ, यो देशमा चाहिँ उत्पादन वृद्धि हुन्छ, यो देशको चाहिँ विकास हुन्छ भन्ने एउटा कुरा सहित एकदमै ग्राउन्डमै गएर चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मैले चाहिँ चाहन्छु। धन्यवाद। हजुरले भन्नुभयो प्रतिगामी कदम भन्नुभयो, प्रतिगामी कदम चाल्ने तपाईँले पार्टीका नेतालाई नेता मानेर अब सँगै अगाडि बढ्ने कि अब पार्टी हामी औपचारिक रूपमा दुईटा भयो है भनेर घोषणा गर्ने? होइन, प्रतिगामी कदम चाल्ने अथवा आघात पुर्याउने मान्छे आफ्नो पार्टीको, आफ्नो दैलोको, अर्काको, कहीँको भन्ने कुरा चाहिँ हुँदैन। यो कुरा अब हामीले पार्टीलाई एकताबद्ध, एक ढिक्का पनि बनाउने, तर पार्टीमा अब आइन्दा चाहिँ तपाईँले भन्नुभयो अब आइन्दा नेकपा गरिबको पार्टी, नेकपा चाहिँ पीडितहरूको चाहिँ आवाज सुन्ने, विभेदको अन्त्य गर्ने कुरा सहितको हुन्छ र यो उल्टो बुद्धि, उल्टो दिमाग भएको चाहिँ कुरा त्यो प्रकारको चाहिँ हुँदैन। त्यसैले गर्दा यो सँगै हुन्छ कि छुट्टै हुन्छ कि के हुन्छ कि भन्ने कुरा भनेको चाहिँ मुद्दा एजेन्डामा आधारित कुरा हो। जे होस्
अब यो नेकपाले चाहिँ बाटो सोध्यायो, नेकपाले चाहिँ अब गरिबको पक्षमा, उत्पीडितहरूको पक्षमा सङ्घीयता कार्यान्वयनको व्यवस्थित योजनासहित एउटा चाहिँ एउटा अग्रगामी के अरे उद्देश्य प्राप्ति गर्छ। प्रचण्डले अब त्यो विषयमा कारबाही गर्नुहुन्छ त, साधारण संस्था निकाल्नुहुन्छ त भोलि? अब त्यो गर्नै पर्दछ, किनभने यो ठुलो कुराहरू चाहिँ भइराखेको, ठुलो आघात भएको छ, अनुशासनको कारण के अरे उल्लङ्घन भएको छ। त्यस कारणले गर्दा त्यो त्यसका लागि केन्द्रीय समिति पनि चाहिँ बोलाइसकिएको छ, उचित आवश्यक निर्णय हुन्छ, कारबाही हुन्छ। यो कुरा त नागरिकले पत्या छैनन्। हिजो नै कारबाहीको लागि सिफारिस भयो, यदि त्यहाँ एक्सन लिएको भए, कारबाही गर्ने घोषणा गरेको भए हिजो बेलुका नै प्रचण्डलाई गिरफ्तार गर्ने योजना बालुवाटारमा बनाएको थियो। त्यो कुरा सुने पछाडि प्रचण्ड पनि ब्याक भए, ओली पनि ब्याक भए। जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ मलाई